साइकल मेरो एकदम बिग्रिएको छ अनि उस्तै बनाउनु यस्तो महँगो पर्ने भयो कि अनि त्यस्तै बनाउनु मलाई लगभग 7 देखि 10 हजारसम्म लाग्छ हैन। जस म कुनै दिन चाहिँ एक दिन खतरा भिडियो बनाउँछु एक दिन हैन कुनै साइकलको हैन अलिक दामी खाले साइकलको चाहिँ म रिभ्यू भिडियो बनाउँछु। जस अहिले चाहिँ म के चाहिँ म ढिलो भइसक्छ मलाई हैन किनभने मेरो प्र्याक्टिकल क्लास छ मेरो चाहिँ हैन अनि म जानु पर्ने छ साइकल चाहिँ जस हेर्नुस् हैन त्यही त नि बल छ। सो म कुनै दिन आउँछु हैन छिटै आउँछु र रिभ्यू भिडियो गर्छु। सो अझै म त्यही हो है अब साइकल बनाउनु। सो थ्याङ्क यू सो मच गाइड बाइक स्टेसन। हेलो गाइज वाट्स अफ एभ्रीवान। सो वेलकम ब्याक टु माई न्यू भिडियो। सो आइप हजुर सन्चै हुनुहुन्छ होला। सो म एकदम सन्चै नै छु अनि त्यही हो आज भ्लग चाहिँ मैले कति त्यस्तै एक हप्ता भने त्यस्तै एक हप्ता भन्दा हुन्छ सुरु गर्दैछु किनभने म हैन टाइम पनि थिएन अनि प्लस मेरो साइकल पनि बिग्रेछ। सो मेरो साइकल चाहिँ के बिग्रेछ भने मैले अस्ति क्षितिजसँग राइड गर्दा पनि भनेको थिएँ मेरो साइकल चाहिँ के प्रब्लम भएको थियो भने तर म त्यतिखेर साइकल त देखाइनँ हैन मेरो साइकल चाहिँ के भएको थियो भनेर। सो आज म त देखाउनेवाला छु मेरो साइकल चाहिँ के भएको छ भनेर। सो चाहिँ हैन मेरो साइकल चाहिँ यहाँ छ हैन अहिले चाहिँ म कोचिङ जानु लागेको अनि मेरो साइकल चाहिँ के भएको छ भने यो पेडल चाहिँ घुम्छ कि डिपट्टि घुम्छ कि पेडल के भन्नु हैन यसरी घुम्छ हैन। अब यो चाहिँ के भएको भने यो चाहिँ केले गर्दा यस्तो भएको भने चाहिँ यो बिचको यसको चाहिँ के हुन्छ भने हैन यो बिचको यसको हब हुन्छ कि यो कालो हुन्छ यो हैन यो चाहिँ यसलाई हब भन्छ खासमा यसको नाम चाहिँ हब हो हैन। त्यो चाहिँ यो क्यासेट भन्छ अनि यो चाहिँ गइसक्यो कि यो भित्रको ब्यारिङ हुन्छ एउटा त्यो चाहिँ टिप जस्तो हुन्छ दाँत जस्तो हुन्छ त्यो चाहिँ पक्रिन्छ कि अन्त पक्रिनु त्यो स्लिप भइसक्यो हैन अनि त्यसले पक्रिएन अनि त्यो फिनिङ घुम्छ कि अनि त्यही अब जानुपर्ने छ बजार यसलाई बनाउन। सो जाम बजारमा हैन के कस्तो हुन्छ साइकल बनाउनु मैले के गर्नुपर्छ बजारलाई म भनिहाल्छु तपाईँलाई। अहिले चाहिँ म कुसाङको हाम्रो भाइको घरमा छु। अब यहाँ चाहिँ म जानुपर्ने बजार अनि साइकल हाल्दा त्यस्तै छ हैन अब के भन्नु। अब भाइले खेल्ने भयो मलाई कसले खेल्ने भयो भाइ छिटो जाऊँ न मेरो कोचिङ जान ढिलो भइसक्यो मलाई कोचिङ अब म खालि अब यिनीहरूलाई म अब सिकाउने भनेको अब बुधबार बिहिबार शुक्रबार शनिबार सिकाउने भए अरू दिन त म नभ्याउने भए किनभने कोचिङ लाग्छ हैन अब कोचिङ सुरु हुन्छ नि त हैन भाइ अब त भाइलाई सब राम्रोसँग लाने ल। अहिले चाहिँ म हैन जाँदैछु बजार त्यो साइकल यस्तो मेरो साइकल चाहिँ यहाँ छ जस्तो म हेरेर चाहिँ अब उसलाई म यसरी ठेल्छु यसरी ठेल्दैन होला म उसलाई चाहिँ मैले यसरी ठेल्नुपर्ने हुन्छ उसलाई चाहिँ मैले यसरी ठेल्नुपर्ने हुन्छ हैन लानुपर्ने हुन्छ तर यसरी लानुपर्ने हुन्छ तर हैन भिडियो बनाउनु गाह्रो भएछ होस् तर म आउँदिनँ भिडियो लडिन्छ अहिले यार म ठेलेर जान्छु बजारमा अनि साइकल बनाउँछ देखाएको साइकल चाहिँ बनाउनु पर्ने छ मलाई चाहिँ अनि त्यही हो साइकल ओभर बिग्रिएको छ यार। तर अहिले चाहिँ म हैन यहाँ आइसकेँ गाइड बाइक स्टेसनमा साइकल बनाउनु छ मेरो चाहिँ म त्यहाँ यस्तो बाँच्छु क्या अब चाहिँ त्यही अस्ति जस्तै होइन साइकल बनाउनु छ जस काम चलाउनुको लागि बनाउनु छ पछि एक अब जस एक दुई हप्तापछि म नयाँ हाल्छु होइन अनि त्यही हो। सो अब राजु दाइको माछु के भएको छ भने अब जस्तै यो दाँत हुन्छ क्या यसको चाहिँ यो पुरै गट्टी गइसकेको छ यसको हेर्नु न यस्तो हुन्छ यो चाहिँ स्लिप खाइसकेको छ पुरै अनि यो हुन्छ यस्तो भित्र यसरी पनि स्लिप खाइसकेको छ पुरै होइन यो चाहिँ नयाँ पायो भने साइकल बन्थ्यो तर पाउँदैन यो अनि त्यसैले मैले यो हब बिचको हब केटै फेर्नुपर्छ अनि यो नयाँ पाएको अझै जस्तो फेर्नु पर्दैन थियो अब यो पाउँदैन अनि जस्तो अब यो मैले फेर्नु पर्ने हुन्छ तरले म अलिक पछि फेर्छु भनौँ न तर चाहिँ म फेर्दिनँ अब यसको म भनौँ न यो नयाँ हाल्नुपर्ने हुन्छ मैले चाहिँ यो अनि यो नयाँ हाल्यो भने चाहिँ बन्छ होइन त्यहाँदेखि काम चलाउँदै हुन्छ एक दुई दिनको लागि 5-6 दिनको लागि होइन अनि म नयाँ मगाएपछि आफै हालौँला होइन अनि त्यही त हो यसले गर्दाखेरि क्या नकुदे साइकल चाहिँ यसले यतिले गर्दा मात्रै हो। साइकल चाहिँ मैले फाइनल बनाइसकेँ होइन सो साइकल चाहिँ मेरो बनाऊ त्यहाँ छ होइन मैले फेरि फिट गरिसकेँ आफैले बनाएँ होइन सबै चाहिँ म कोचिङ होइन मेरो प्र्याक्टिकल क्लास छ जानुपर्ने छ अनि यो चाहिँ हाम्रो राजु दाइको पसल हो क्या। सो जस तपाईँले साइकल चाहिँ दामी दामी पाउन सक्नुहुन्छ हेरी साइकल छ होइन म कुनै दिन यहाँको रिभ्यू भिडियो पनि बनाउँछु होइन दामी खाले रिभ्यू भिडियो बनाउँछु साइकल चाहिँ हेरी छ होइन तर जतिसम्म साइकल चाहिन्छ होइन सबैजना चाहिँ BMX पनि छ
तर चाहिँ लो प्राइसको होइन दामी दामी साइकल त यताउति होइन जस म कुनै दिन चाहिँ एक दिन खतरा भिडियो बनाउँछु एक दिन होइन कुनै साइकलको होइन अलिक दामी खाले साइकलको चाहिँ म रिभ्यू भिडियो बनाउँछु जस अहिले चाहिँ म के चाहिँ अलिक ढिलो भइसक्छ मलाई होइन किनभने मेरो प्र्याक्टिकल क्लास छ मेरो चाहिँ होइन अनि म जानुपर्ने छ साइकल चाहिँ जस हेर्नुहोस् होइन त्यही त नि बल छ सो म कुनै दिन आउँछु होइन छिट्टै आउँछु र रिभ्यू भिडियो गर्छु सो अझै म त्यही हो है अब साइकल बनाउनु सो थ्याङ्क यू सो मच गाइड बाइक स्टेसन सो म चाहिँ साइकल बनाउनु प्रायः त यहाँ आउँछु है त अनि यस साइकल चाहिँ सानो सानो भाइहरूलाई छ क्या हाम्रो सानो सानो भाइ बहिनीहरू पनि साइकल सबै छ जो पनि आउनु सक्नुहुन्छ होइन जतिसुकै सानो उमेरको भाइहरू छ होइन भन्छु नि म बुढोदेखि बच्चासम्म साइकल चाहिँ पाउँछु यहाँ चाहिँ त्यही हो अब चाहिँ म नेक्स्ट टाइम चाहिँ म होइन सायद म सबैजना छिटो बनाउँछु रिभ्यू भिडियो र कुनै साइकलको है त ल म अर्कोचोटि अन्डर 16,000 को साढे 16,000 होइन 16,500 साइकलको म रिभ्यू भिडियो गर्छु यो साइकल इनर साइकल चाहिँ म रिभ्यू गर्छु होइन कुनै दिन अनि त्यही त हो नि यहाँ चाहिँ सकेसम्म कति छ भने 40-50,000सम्म साइकल छ हो यहाँ 50,000सम्म छ भनेर सुनेको थिएँ राजुले भनेको होइन अनि त्यही हो म कुनै दिन बनाउँछु है त रिभ्यू भिडियो बनाउँछु है त अनि त्यही हो अब म साइकल बनाऊ सो त्यही हो साइकल चाहिँ म बिग्रिएको छ होइन अनि सरी एकदम सरी भन्न चाहन्छु सबैजनालाई होइन किनभने मैले भिडियो नबनाएको चाहिँ त्यही 2 हप्ता 10 दिन जति भइसक्यो किनभने साइकल मेरो एकदम बिग्रिएको छ अनि उस्तै बनाउनु जस्तो महँगो पर्ने भयो कि अनि त्यस्तै बनाउनु मलाई लगभग 7 देखि 10,000सम्म लाग्छ होइन अनि अलिकति पैसा म म्यानेज गर्दैछु त्यो अलिकति साइकल बनाउनु पाएको छैन तर म भिडियो बनाउँछु होइन अभियसली अनि त्यही त हो नि अब अलिक म बिजी पनि थियो हल्का अब मेरो कलेज पनि लागेको छ नि त अहिले त अनि कलेज लागेको हुनाले चाहिँ म त्यस भिडियो बनाउनु पाइरहेको थिइनँ टाइम भएको थिएन अनि मेन कुरा चाहिँ हिजो के भयो भने मैले इन्स्टाबाट चाहिँ होइन मेरो मोबाइल ब्यालेन्समा चाहिँ मैले पैसा हाल्दै थिएँ अनि जोस् भनौँ न पैसा हाल्दै थिएँ अब मेरो मैले रङ मिस्टेकली होइन रङ नम्बर टाइप गरेको छु अनि रङ नम्बर पैसा होइन ट्रान्सफर भयो होइन अब म फोन गर्दैछु यहाँ त्यो रङ नम्बरवालालाई होइन हिजो फोन गरेको त उठाएन होइन अब राति म 8-9-7-8 बजी त्यो ट्रान्सफर गरेको थिएँ बेलुका होइन अनि के डिस्टर्ब गर्नु भनेर नगरिकन एकचोटि गरेको थिएँ तर कन्ट्याक्टमा आएन अनि त्यही भएर चाहिँ मैले होइन अनि मैले डिस्टर्ब गरिनँ राति होइन 10-11 बजी के फोन गर्नु भनेर म अहिले बिहान होइन म कलेजबाट भर्खर आएको सिटिजनसिप पनि बनाउनु छ सो सिटिजनसिपबाट बनाउँछु अनि यो भिडियो चाहिँ जस मैले जुन साइकल मैले बनाएको भिडियो चाहिँ जस 1 हप्ता अगाडिको भन्दा पनि हुन्छ होइन अनि जस धेरै भयो आफूले होइन अब साइकल नकुदाएको धेरै भयो व्हिलहरू नानेको धेरै भयो होइन व्हिलहरू हान्न मन लागिरहेछ तर साइकल हान्न मिल्दैन जस्ट कुदाउनुलाई मात्रै मिलिरहेको छ होइन त्यही हो मैले भनिसकेँ मेरो साइकल चाहिँ के भयो भनेर अस्ति होइन अनि त्यही हो अब चाहिँ फोन गर्छु फेरि होइन अब खै के भन्छ पैसा खाएर भागिदिन्छ त 100 रुपियाँ उपलब्ध हुन सकेन भनिरहेको छ होइन अब खै अब पैसा अब के हुन्छ होइन थाहा छैन मलाई सो त्यही हो अब यो भिडियो चाहिँ यस्तै भइहाल्यो जस्तो भयो भने अब मन पराइदिनु होला अब सरी भन्न चाहन्छु फेरि होइन किनभने मैले अब त्यो हाल्न पाइरहेको छैन अब त्यही त नि मैले राम्रोसँगले हुनु न भिडियो बनाउनु पाइरहेको छैन टाइम नभएर सो सकेसम्म म म्यानेज गर्नेछु सकेसम्म म आफूलाई म्यानेज गर्छु अनि त्यही हो थ्याङ्क यू सो मच फर वाचिङ यहाँसम्म हेर्नुभयो भने चाहिँ अब सी यु इन माई नेक्स्ट ब्लग अनि त्यस अब चाहिँ अलिकति धेरै ग्याप भयो नि त त्यो अस्ति 3 मिनटको भिडियो चाहिँ पनि मैले होइन कति हो भने त्यो पहिलाको भिडियो हालेको जोस् होइन अनि थ्याङ्क यू सो मच फर वाचिङ यहाँसम्म हेर्नुभयो भने चाहिँ अब अर्को ब्लगमा भेटौँ।